Yes. Go cut the Apple. Namaste, namaste, Sabilahi, namaste. What's up, everyone? This is about BikeAlsike and welcome back to my YouTube channel. Our Sunday just the title of thumbnail. They here thabe saknu bhayo hola. Kaha jaudai chu, ke garna jaudai chu bhanera. Ab thapai pani ab ke garnu bhanne parcha. So ahile chai ma go kart chalaun jaudai chu haina. Nisudra ma ani यो गो कार्ट बनाउने चाहिँ ठक्क हाम्रो मेरो एउटा साथ छ कि इन्जिनियर साथी हैन अमन श्रेष्ठ ठक्क अस्ति उले इन्स्टाग्राममा हालिराको थियो भिडियो क्या बवाल थियो के ठक्क टिन्डर टायर हैन अगाडि दुईटा सानो पछाडी चाहिँ बाइकको टायर छ अनि त्यसमा मोटर पनि छ त्यसले घुम्नी अब अरु इन्फर्मेसन के छ अब त्यो त देखेपछि मात्रै थाहा पाउँछु यतिकै त कहाँ थाहा हुन्छ र अनि त्यसपछि अस्ति देखि उसँग कुरा गरिराको थिए गर्दिम न त भ्लग हान्दिम न त अलिकति युनिक कुरा ट्राई गर्नु पर्यो नि त ठ्याक्क आज पनि टाइम मिल्यो त्यही भएर यसो गरिदिइहालौँ ऊ पनि अब कलेजबाट निस्किँदैछ अरे हामी चाहिँ त जाँदैछौँ अब उनीलाई के वेट गराउने त्यो आफू गएर एकछिन चेस्टा खाएर टक्क वेट गरौँला हैन अनि यो भिडियो हाल्दाखेरि चाहिँ आई थिंक भ्यालेन्टाइनको विक पर्छ जस्तो लागिरहेछ किनभने अब एडिट सिडिट यताउता गर्दाखेरि हल्का टाइम लागिहाल्छ यो भिडियो हाल्दाखेरि चाहिँ ठ्याक्क रोज डे पर्छ जस्तो लागिरहेछ क्या अनि अब रोज डे परेर अब ठ्याक्कै एउटा कुरा याद आयो हैन मलाई जहिले पनि युनिक ट्राई गर्न मन लाग्छ नि त त्यही भएर यो पाल चाहिँ क्वेसन एन्सर नगर्ने हैन क्वेसन एन्सरको ठाउँमा कमेन्ट पढ्ने के कमेन्ट पढ्ने अनि मेरो विचारहरु राख्ने के लाइक अब यो भ्यालेन्टाइन भनेको त अब कपल्सको त हो नि हैन बोयफ्रेन्ड गर्लफ्रेन्ड यताउता अब हामी बाइकर्सहरुको के हुन्छ हाम्रो बाइकलाई गर्लफ्रेन्ड भन्छम हैन तर मेरो बाइक चाहिँ गर्लफ्रेन्ड हैन मेरो बाइक चाहिँ भाइ हो के भाइ किनन भाइ छैन नि त गर्लफ्रेन्ड आउँछ जान्छ ब्रेकअप हुन्छ तनाव हुन्छ भाइले त टेन्सन दिदैन नि त्यही भएर कति जना राइडर्सहरुले चाहिँ आफ्नो बाइकलाई बेबी मेरो बुढी हो मेरो गर्लफ्रेन्ड हो भन्नुहुन्छ हैन तर त्यो चाहिँ किन भन्नु रहेछ नि त अब हजुरको पनि बाइक छ होला हजुरले पनि त्यस्तै के युनिक नाम दिनु भएको होला सो तल कमेन्टमा लेखिदिनु हैन हजुरले आफ्नो बाइकलाई के भनेर बोलाउनु हुन्छ भनेर अनि त्यसपछि म कमेन्ट पढ्छु एन्ड हजुरको विचार पनि भयो म आफ्नो विचार पनि राख्छु आई थिंक यो अलिकति इन्ट्रेस्टिङ हुन्छ होला के सो अब त्यो गो कार्ट चलाएको चाहिँ म अब रिभ्यु सिभ यता गर्न अचानकै उले पनि बोलायो अनि म पनि जान लाग्यो अचानकै कलेजबाट ठ्याक्क आएर जान लाग्यो त्यही भएर गएपछि के हुन्छ थाहा छैन तर म चाहिँ त्यो गो कार्ट चाहिँ बाटोमा चलाउँछु एन्ड 99% आई एम स्योर कि मान्छेहरुलाई चाहिँ हैन आजकल कि त पुरानो लेजेन्ड बाइकहरु मन पर्छ हैन कि त नयाँ नयाँ सुपर बाइकहरु मन पर्छ के एन्ड यो गो कार्ट पनि मान्छे धेरै मान्छेलाई थाहा छैन के हो गो कार्ट भनेको त्यही भएर आई थिंक बाटोमा चलायो भने चाहिँ रिएक्सन बवाल बवाल आउँछ होला हैन मान्छेले बवाल बवाल लुक्स दिनुहुन्छ होला दामी दामी यताउता भन्छ जस्तो लागिरहेछ मलाई त्यसमा बाटोमा पनि गएर चलाउँछु एन्ड यो कन्टेन्ट चाहिँ हैन 100k प्लस जाने कन्टेन्ट हो है अब लेट्स सी अब जान्छ कि जाँदैन सो हेल्प मी आउट 100k पुगाउनलाई ए फ्यु मोमेन्ट्स लेटर सो आइपुग्यो यो ठाउँ सजन अटो केयर प्राइभेट लिमिटेड कता राख्ने नदुनी के तिम्रो ग्यारेज हो तिम्रो ग्यारेज हो आफ्नै ए धोइदिउँ न त त्यसो भए त के गर्छ नि बस ब्रेक हो त्यो दामी है ब्रेक हो त्यो यो त्यो ब्रेक एक्सेलेरेटर खुट्टामा राख्नु पर्ने है सही हैन र खुट्टामा राखौं भनेको नाइस नाइस आउँछ आउँछ टैक्सी के। उसँग अन्त छैन खतरा यार क्या बॉल भी को यार कौन सा अंकल ए बवाल दामी स्पीड कुद् ब्रेक अलि लाग्दैन रहेछ दामी मान्छेहरुको रिएक्सन हेरौं न यसरी घर जान पाए त पेप्सी कोलामा चलाउन पाए दामी फेमस हुन्छ यार ओए क्या पावरफुल यार अलग ब्रेक अलग मजा लगे रहे मोबाइल ओ ठीक है दामी दामी ल स्पीड चाहिँ कुदाउनु मिल्दैन रहेछ हैन अलिकति ब्रेक मजा लागेको छैन हजुर इलेक्ट्रिक आफै बनाएको साथीले बनाएको साथीले आफैले भनौं हजुर खुट्टामा ब्रेक छैन त ए हातमा यो एक्सिलेटर मोबाइल कुद्छ नि हजुर बाइकलाई जितिदिन्छु अलि थ्री व्हील्स भएर चाहिँ अलिकति चलाउन अलिकति गाह्रो हुँदो रहेछ हैन कुकुरले लखड्यो भने चाहिँ तनाव सब गाडीले साइड छोड्दिएर आज क्या मजा आउने हो अब यताबाट घुमाउँ है त यस्तो त नकुदाउन मिल्ने आफै लड्छ राइट यो गो काट्दै आफैले बनाको आफैले बनाउनु भयो हजुर मलाई यो हजुरकोमा एउटा फोटो खिच्नु मन लाग्छ फोटो खिच्ने ल ओके चलाउनु नि हेर भाइ यो ब्रेक हो यो छोयो भने चल्छ छुन्छ नछुन एकदमै स्पिड छ कुद्छ के यो एक्सिडेन्टहरु हो एउटा चेक गर्न मन लाग्यो एकदम राम्रो देखि मैले है अनि अब गाडी साइड चलाइरा यो के को लाइसेन्समा पर्छ यो पर्दैन यो यतिकै हो ल एउटा छिटो त गाडी निकाल्नु है चेक गरौ है त यहाँ ब्रेक लाग्दैन के अ बिस्तारै कुदेर आउ त्यही भएर ओके थ्यांक यू सो मच दादा दाइले फोटो खिच्नु हो एकछिन यस्तो हेर्नु भयो हैन यो सिटन एक्सन त हुने हैन यस दाइ पाउले दिके ल थ्यांक यू Thank you. Special thanks to Aman bro. School link tala rakhdinchu. Do follow him. He's so amazing man. I'm automobile padeko man. अब खतरा बनाइस हुँदैन न धन्यवाद ल लिफ्ट चाहिन्छ जस्तो लाग्दैन मोबाइल मोबाइल I feel like I'm breaking, and I know it all too well. Got another new day, still I'm feeling misplaced. I keep going down, down, down. Too many years going by, caught in an action I can't rewind. Oh, and in my head I'm screaming, but out of my mind I'm still too young. गाडी चाहिँ पुरा ड्रिफ्ट हान्दा चाहिँ अमनले बबल सो इन्ट्रेस्टिङ लाग्यो होला हैन ब्लग बाटोमा सो अफको रिएक्सन देखेर दामी मजा आउने के नमस्ते तपाईहरुलाई स्वागत छ बाइकअलसाइकको YouTube च्यानलमा आखिर कसरी बनाउनु यस्तो तपाईलाई प्रेरणा कसरी कसले दियो कसरी बनाउनु भयो अनि हामी 3-4-5 जना भएर बनाए खासमा हजुर 25 गते रेस हुँदैछ पुलचोक इन्जिनियरिङ कलेजमा 25 गते भन्नु भयो दर्शक मानुभावहरु 25 गते पुलचोकमा रेस हुने गरेको छ दर्शक मानुभावहरुले गाडीहरुको रेस हुन लाग्छ दर्शक गो गाडको पाउनुहुन्छ कि पाउनुहुन्छ इन्ट्री फ्री हो कि छैन फ्री हो तपाईहरुले यसको रेस हेर्न चाहनुहुन्छ भने 25 गते कति बजे जति बेला आए नि बाल 12 बजे देखि पुलचोक इन्जिनियरिङ क्याम्पसमा स्टोरेज हुँदैछ तर आएर सपोर्ट गर्न सक्नुहुन्छ आफ्नो फेभरेट राइडरलाई अथवा उसको टिमलाई र उहाँको अब उहाँलाई नै सपोर्ट गर्ने नि किन अरूलाई सपोर्ट गर्ने कति जति खर्च लाग्यो होला तिम्रो पुरै बनाउनलाई यो सामान किन ल्याउनु पर्यो भने चाहिँ 1.5 लाख जति लाग्छ भनेपछि 1.5 लाखको गाडी हेर्नुस् दर्शकबिन्दहरु कसरी कुद्छ ल दामी हजुर युट्युबर तरिकाले तिमी चाहिँ एफ1 मा जाने जस्तो लक्षण देखिरा छु मैले एसी ब्याट्री हैन कि यो लिथियम त्यो मोबाइलको सेल सेल हुन्छ नि ब्याट्री हो त्यस्तो जोडेर बनाएको भित्र ए पावर चाहिँ वाइल्ड छैन कुट कुट के भरा यो हाम्रो यो एथ्री बाइक भन्दा बढी पावरफुल होला यो लगभग त्यस्तै त्यो बाइक पनि भनेपछि यो पनि बीएचपी काउंट गर्दाखेरि यसको त 18 जति पर्छ होला बीएचपी अनि स्कुटरको भन्दा बढी पावर देखिन्छ पिकअपमा तिम्रो आरसी भन्दा नि बढी छ जस्तो लाग्यो हैन अनि त्यसपछि भात्ते गएपछि भन्दा नि तिम्रो त अनि ल फ्युचरमा यो गाडी चाहिँ बाटोमा देखिन्छ ल उसको लिंक उसको इन्स्टाग्रामको म त्यो तल हालिदिन्छु फलो गर्नु नि यस्तो ट्यालेन्ट मान्छेलाई त फलो गर्नु परिहाल्यो अनि साथी मैले भने 4-5 जोस उलाई चाहिँ आई थिंक कोहीले देखिराख्नु भएको होला रुङवाङ ब्लगमा देखिरा हुन्छ हैन फेमस हो नि म पनि रुङवाङ ब्लगमा देखिरा हुन्थे मलाई पनि चिन्नु भएको छ हैन कति जना रुङवाङ ब्लगबाट पनि हेर्नुहुन्छ मेरो च्यानल है उलाई चाहिँ देखेकै होला पक्का अमन श्रेष्ठ यो चाहिँ हाम्रो क्यालिपर भयो डिक्स भयो अब डबल पिस्टन त होला हैन यो हैन सिंगल पिस्टन अनि हाम्रो यो सस्पेन्सन भयो यो स्विङ आर्म भयो कस्तो मजाले लिचिक गर्छ त्यस्तो खासै प्रब्लम छैन स्विङ आर्म यतापट्टि यो स्विङ आर्म भइहाल्यो हैन अनि यहाँ चाहिँ हाम्रो ब्याट्री छ राइडर बस्ने सीट चाहिँ यहाँ ब्रेक र अगाडि त्यो भइहाल्यो सो यो गाडीमा चाहिँ रिभर्स पनि छ है रिभर्समा पनि डिफ्ट हान्दिने बा दामी बिरोल सिरोल्स लिनुहुन्थ्यो हैन मैले क्यामेरा लिएर आएको छैन मोबाइलबाटै खिच्यो अलिअलि डनमै न कहिलेकाहीँ यस्तै हो अब राम्रो कन्टेन्ट भएको बेला यताउता नभनी हुन्छ क्या होइन ल ल गएँ ल म बाइ बाइ ब्रेकरमा पनि छुँदैन रहेछ ल है दामी बवाल कुद्छ है गाइज बवाल अघि चाहिँ ब्रेकले काम गरेको थिएन अहिले चाहिँ काम गरिरहेको छ कस्तो लाग्यो कमेन्ट गरिदिनु त कसो भने आरसीको भन्दा बल पावर लाग्यो ल ग्यारेज पनि आइसक्यो सो यति नै थियो भिडियो इफ यु लाइक द भिडियो देन लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला हैन अरु भने त्यस्तै हो सी यु गाइज नेक्स्ट व्लग टिल देन बाइ बाइ यो साजन अटो केयर भन्ने चाहिँ अब हाम्रो यो के भन्छन् बहुनधारामा छ है यो चाहिँ अघि हामी जुनमा ठाउँमा ड्रिफ्ट हानिरहेको थियो नि त्यो ठाउँमा सिफ्ट हुँदैछ त्यही भएर कसै गाडी छ भने यता आएर डेन्ट पेन्ट वासिङ सर्भिसिङहरू गर्न आयो हुन्छ हैन इभन बाइकहरू मेरो बाइक पनि वासिङ हानेको घर See you guys in the next vlog. Bye bye. आज कस्तो भने यस्तो रमाइलो भयो कि हैन भिडियो तिर त्यस्तो ध्यानै नगइदिरा हैन हो बाल बाइ